यो नक्सा फिर्ता फेरि पनि हल्का कुरा गर्नुहुन्छ। नक्सा त अहिले यहीँ कोर्यो भने ती एउटा फोटोग्राफरले बनाइहाल्छ नि। विगतका शासकको कमजोरी देखाएर अहिलेको राष्ट्रिय अखण्डताको प्रश्नलाई राजनीतिसँग नजोड्नुहोस् न। हिजोकै शासकहरूले यो सुम्पेको थियो भने हिजो भारतलाई उसको नक्सामा त्यो राजनीतिक नक्सामा निकाल्न तपाईँले गरेर रोक्नु भएको थियो। अहिले यो देशका शासकहरूको भारतमुखी अभिप्रायले गतिविधिले गर्दाखेरि यो भएको होइन त। दुई तिहाईको सरकार हुँदा त झन् छिमेकीहरूलाई तपाईँलाई त सलाम पो गर्नुपर्ने। कुर्ता सुरुवाल र गम्छा लगाएर तपाईँ मोदीलाई भेट्न जनकपुर गएको होइन। अपमानजनक जनक तरहले राष्ट्रिय झन्डाको बनोट नै बिगारिएको होइन। कुनै शासकलाई दोष लगाएर राष्ट्रिय जिम्मेवारीबाट पछिन पाइन्छ। रोटी र बेटी भनेर गफ गर्ने यो छ दशक अगाडिदेखि मिचिएको कुरालाई सुधार्ने तपाईँले अहिले यत्रो ठुलो अवसर पाउनु भएको छ। तिनीहरूले गर्न सकेनन् भनेर तपाईँले राजनीतिक परिवर्तन गर्नुभयो होला। तपाईँ गरेर देखाउनुहोस् न। त्यो साम्राज्यवादी बेलायत समेत तपाईँको पक्षमा छ। पुष्पकमल दाहालजी त अब कहिलेकाहीँ म हेग जान पाएँ भने ठुलो मान्छे हुन्थे पनि भन्नुहुन्छ, के पनि भन्नुहुन्छ, ठेगान छैन। हाम्रो पार्टीको त राजनीतिक विचार पनि ठेगान भएन, सिद्धान्त पनि ठेगान भएन भन्नुभएको छ। तपाईँ कमसेकम ठेगान गर्नुहोस् न। जो जन्मदै जगतमा कैयौँ प्रहार आए, साम्राज्य कोही हारे हारे नसान, त्यही जनताले भोट दिएर तपाईँ दुई तिहाई पाउनु भएको, त्यही जनताको सम्प्रभु सत्ता। जनता त हरेक दिन सडकमा आउनुपर्छ। सरकार जतिवटा बदलाउँला न, तर नेपाल बदल्न सकिन्न, नेपाली बदल्न सकिन्न। हाम्रो भूमिमा भारतीय सैनिक परेड खेलिराख्दाखेरि सरकारलाई चासो नहुने, सरकार पनि नबोल्ने, मित्र राष्ट्र चिन पनि नबोल्ने, भारतले पो मिच्यो यो छोड्नुपर्छ भन्नुको अर्थ चिनले मिचेको चाहिँ सहनुपर्छ भन्ने कुरा चाहिँ होइन। थापा लगायतका सीमाहरूको बारेमा किन प्रश्न उठाउनु भयो? के दक्षिणमा मिच्या चाहिँ मिचेको मिचे गर्न दिने हो? सरकारले खुट्टा नकमाइकन भनेर मात्रै भएन नि, त्यहाँ मान्छे आइ हिँडिराखेको छ। यो मान्छे हिँड्या होइन, गोरु हिँड्या हो भने जस्तो कुराको के बिबिसीले सार्वजनिक गर्यो अथवा ब्रिटिसले बेलायतले नेपालको तत्कालीन नक्सा सार्वजनिक गर्यो, यो अन्तर्राष्ट्रियकरण भयो कि राष्ट्रियकरण भयो? मलाई भोक लागेको छ, तपाईँले भाकार हुन्छ। नेपालको राष्ट्रिय अखण्डताको प्रश्न उठ्या छ, अहिले नजाने कहिले नजाने। विष्णु भट्टाईजी, यहाँलाई स्वागत छ PNBHR.com। हजुर, धन्यवाद। अब यति बेला सीमा विवाद, नेपाल भारत बिचको सीमा विवाद एउटा बहसको विषय बनिरहेको छ। जसरी भारतले नेपाली भूभाग कालापानी, लिम्पियाधुरा, लिपुलेखलाई आफ्नो भूभाग भनेर नक्सामै समेटिसकेपछि यो विवाद यतिखेर उत्कर्षमा पुगिरहँदा सम्पूर्ण नेपालीहरूले यसको विरोध गरिरहेका छन् र सबै राजनीतिक दलहरू पनि यतिखेर एक ठाउँमा आएका छन्। नेपालको एक इन्च भूमि पनि मित्न नदिनको लागि सबै एक ठाउँमा उभिएको बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीबाट चाहिँ अहिलेसम्म एउटा धारणा, स्पष्ट धारणा आएन भनिरहँदा उहाँले पनि हिजोको एउटा कार्यक्रममा भन्नुभयो कालापानीबाट सेना फिर्ता लैजानै पर्छ भन्ने किसिमको उहाँले अभिव्यक्ति पनि दिनुभएको छ र अतिक्रमित भूमि फिर्ता ल्याउन यो सरकार सक्षम रहेको पनि भनेर बताउनु भएको छ। यहाँले जसरी यो सीमा विवाद उत्कर्षम भइरहँदा प्रधानमन्त्रीको यो अभिव्यक्तिलाई चाहिँ कसरी लिनुहुन्छ? प्रश्नको लागि धन्यवाद। प्रधानमन्त्रीको अभिव्यक्तिलाई अन्यथा भन्नुपर्ने अवस्था छैन। दुई तिहाईको सरकार छ, सरकारले गरे हुन्छ। तर मैले चाहिँ यहाँहरू समक्ष निवेदन गर्नुपर्दा यो वास्तवमा सरकारको र सत्ताको मात्रै प्रश्न होइन, यो नेपाली जनताको सम्प्रभु सत्ता, नेपाली जनताको राजकीय सत्ताको प्रश्न हो। यो सरकार पनि नेपाली जनताले बनाएको हो, सम्प्रभु सत्ता सम्पन्न पनि नेपाली जनता हुन्। त्यसकारणले गर्दा सरकारले के गर्छ, सरकारलाई घचघच्याउने कुरा नागरिकको तर्फबाट भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ। तर अहिले लिपुलेख, लिम्पियाधुरा र कालापानीको प्रश्न उठिराखेको बेलामा हिजो प्रधानमन्त्रीजीले आफ्नो भातृ सङ्गठनको एउटा कार्यक्रममा हामी भूमि फिर्ता लिने अथवा सैन्य फिर्ता गर्ने कुरा गर्दाखेरि पनि, हालाकि शब्दको लागि म क्षमा चाहूँ, उहाँ फेरि पनि भन्नुहुन्छ यो नक्सा फिर्ता फेरि पनि हल्का कुरा गर्नुहुन्छ। उहाँ नक्सा त अहिले यहीँ कोर्यो भने ती एउटा फोटोग्राफरले बनाइहाल्छ नि अथवा एउटा कुनै नक्सा, यस्तो कुरा होइन। र लिपुलेख, लिम्पियाधुरा र कालापानीको प्रश्न छ। लिम्पियाधुराको बारेमा हिजो प्रधानमन्त्रीजीको
भनाई सार्वजनिक रूपमा आएको जे कुरा भनिएको छ त्यसमा त्रिदेशीय बिन्दुको कुरा देखिएको छैन देखिएन त्यसकारणले गर्दा नेपाल भारत र चीन यो तीनैवटा देशको त्रिदेशीय बिन्दुको बारेमा सरकारको जागरूकता रहनुपर्छ भन्ने कुरा एक र नेपालको भूमि मिचिएको कुरामा यो अहिले त भारतले औपचारिक रूपबाट उनीहरूको राजनीतिक नक्सामा हाम्रो भूभागलाई पारेको हो तर त्यहाँ लिपुलेख लिम्पिया धुरा कालापानीमा भारतीय सैन्य त थियो नि अनि त्यो त्यतिखेर ऊ जब भारतले आफ्नो नक्सामा नपारुन्जेल चाहिँ हाम्रो सीमामा अथवा हाम्रो भूमिमा भारतीय सैनिक परेड खेलिराख्दाखेरि सरकारलाई चासो नहुने अहिले सिमानामा राख्दा भलै दो लेट द्यान नेभर भने जस्तो ठिकै छ ढिलै भए पनि तर यो म तपाईँलाई तपाईँ मार्फत आम ठिक छ हाम्रो आम सञ्चारका साथीहरू पनि तपाईँहरू पनि पहिले चाहिँ नेपाली हो त्यसकारणले गर्दाखेरि नेपालका 27 ठाउँमा सीमाविदहरूले अहिले जे सार्वजनिक रूपमा भनिराख्नु भएको छ सुस्ता लगायत हाम्रो झापा महेशपुर लगायतका अनेकन ठाउँमा जुन नेपालको सिमाना मिचिएको छ यो कुरामा अहिले चीनले पनि ठिक छ लिपुलेख र लिम्पिया धुरा लिपुलेख र कालापानीको बारेमा कुरा गर्ने लिम्पिया धुराको बारेमा कुरा नगर्ने भारतले मिचेको भूमि फिर्ता गर्नुपर्छ भनेर चीन अध्ययन केन्द्रबाट हिजो पनि सायद भनियो क्या र चीनको राजदूतावासको कुनै अधिकारीले पनि त्यसको बारेमा कुरा राख्नुभयो होला चीनले त प्रष्ट भनिसकेको छ नेपाल भारत वार्ता मार्फत यस यो समस्याको टुङ्ग्याउनुपर्छ समाधान निकाल्नुपर्छ र चीनले 1 इन्च पनि सीमा मिचेको छैन भनेर विज्ञप्ति ठिक छ त्यसैले चीनले 1 इन्च पनि सीमा मिचेको छैन भने हाम्रो त्रिदेशीय बिन्दुको बारेमा स्पष्ट हुनु पर्यो सरकार स्पष्ट हुनु पर्यो भारत स्पष्ट हुनु पर्यो र चीन स्पष्ट हुनु पर्यो र अहिले पनि हाम्रो महेशपुर सुस्ता लगायतका तराईका भूभागहरू जहाँ जहिले उच्च बाँध बनाउने अनि त्यहाँबाट त्यो पारीबाट एसबिआईका अथवा बिएसएफका मान्छेहरू आएर गोली हानेर हाम्रो मान्छेहरूलाई मार्ने जे जति कुराहरू गरिराख्नु भएको छ यसको बारेमा मलाई लाग्छ हालाकि सबै कुरा मेरो विश्लेषण ठिकै हुनुपर्छ भन्ने मलाई लाग्दैन तर अस्ति भर्खरै असोजको 26 र 27 गते भारत भ्रमणमा गएर नेपाल हुँदै आफ्नो देश फर्किनुभएका सी चिनफिङ फर्किनुभएको महिना दिन बित्दा नबित्दै भारतले यो सीमा नक्सा चाहिँ किन ल्यायो होला यसमा चीन र भारतको सम्झौता भइसकेको मान्न सकिन्छ होइन चीन र भारतको सम्झौता भयो भनेर म तपाईँलाई क्याटेगोरिकल्ली भन्न सक्दिनँ तर संयोग के देखिन्छ भनेदेखि भारत र चीन उहाँहरू 2016 उहाँहरूले आफ्नो व्यापार मार्ग उत्तरी सीमाको व्यापार मार्ग जे गर्नुभयो र अस्ति भर्खरै भारत भ्रमणबाट नेपाल हुँदै फर्किएपछि सी चिनफिङ फर्किएपछि यो नक्सा सार्वजनिक हुनु र अहिले लिपुलेख लिम्पिया धुरा र कालापानी लगायतका त्रिदेशीय बिन्दुको बारेमा भारत र चीन किन नबोलेको र हाम्रो सरकारले पनि त्रिदेशीय बिन्दुको बारेमा किन कुरा नगरेको अहिले पनि नेपाल भारत 50 शान्ति तथा मैत्री सन्धिको दफा 8 सुगौली सन्धि लगायतका सम्पूर्ण यसअघि ब्रिटिस इन्डियासँग गरेका सन्धि सम्झौताहरू समाप्त भएका छन् भनेर त्यहाँ उल्लेख गरेको छ भनेपछि हाम्रो टिस्टा सतलजसम्मको कुरा पनि त यसमा आउँछ नि तर के हो भनेदेखि अझै पनि तपाईँ लिपुलेख र कालापानीको कुरा गर्नुहुन्छ लिम्पिया धुराको कुरा गर्नुहुन्न र त्यसै गरेर सुस्ता लगायतका हाम्रा अरू च्यापिएका मिचिएका मुलुकको बारेमा हिजो प्रधानमन्त्रीजीले यो कुरा चाहिँ किन भन्नु भएन के लिपुलेख र लिम्पिया लिपुलेख र कालापानी मात्रै हो त हाम्रो भूभाग त्यो कुराको बारेमा पनि सरकार बोल्नुपर्छ भन्ने मेरो एउटा चाहिँ यहाँहरू समक्ष विनम्रताको धारा विनम्र हो यसै कारणले गर्दाखेरि अस्ति चीनका राष्ट्रपति नेपाल आउँदाखेरि पनि
सिमानाको बारेमा कुनै कुरा छलफल वाद विवाद भएको कुरा भन्ने कुरा सार्वजनिक रूपबाट होला, मैले थाहा नपाएको हुन सक्छ। तर के हो भने देखि यो जुन लिम्पिया धुराको विवाद छ, लिम्पिया धुरा त्रिदेशीय बिन्दु छ, त्यसको बारेमा अहिले पनि सरकार पनि नबोल्ने, मित्र राष्ट्र चीन पनि नबोल्ने, तर भारतले आफ्नो नक्सा चाहिँ सुधार गर्नुपर्छ भनेर भन्ने कुराले गर्दाखेरि हाम्रो त्रिदेशीय बिन्दुको बारेमा सरकार सजग रहनु पर्छ, रहनै पर्छ। र त्यो त्रिदेशीय बिन्दुको कुरा छँदाछँदै दक्षिणतिर हाम्रो जुन तमाम सीमा मिचिएको छ, यसमा पनि साँच्ची भन्ने हो भने हो, हालाकि हिजो प्रधानमन्त्रीजीले भन्नुभयो अथवा नरेन्द्र मोदीजी पहिलो पटक यहाँ आउँदा भनेको कुरा म तपाईँलाई स्मरण गराउन चाहन्छु। उहाँले पहिलो पटक प्रधानमन्त्री भएर नेपाल आउँदाखेरि के भन्नुभएको थियो भने, म एउटा कुनै सैनिक सिपाहीसँग कुरा गर्दा म मृत्युसँग डराउँदिन भन्यो भने मलाई लाग्छ कि त त्यो सैनिक मसँग झुट बोलिराखेको छ, कि होइन भने चाहिँ त्यो वीर बहादुर गोर्खाली हुनुपर्छ भनेर उहाँले भन्नुभएको थियो। भनेपछि भारतका नेपालीहरू संसारमा वीर कहलाएको कुरा साँच्ची भन्ने हो भने त हरेक पृथ्वीनारायण शाहको रणबहादुर शाहको पालाभन्दा पछाडि नेपालीहरू नेपालको निमित्त सेनामा लडेर वीर बहादुर त भएनन् नि, सधैँ अर्काको भूमि सिमाना रक्षा गर्नका लागि वीर भए लडिदिए। अहिले पनि भारतको सिमानामा वीर भएर युद्ध लड्ने त हाम्रै दाजुभाइ छन्। मेरा दाजुभाइहरू भारतको सीमा सुरक्षाको लागि उनीहरू संसारका वीर कहलाएका छन् र तपाईँको घर सुरक्षा गरिदिएका छन्। तपाईँ आएर मेरै दाजुभाइको मेरै घर आएर तपाईँ अतिक्रमण गर्नुहुन्छ भने योभन्दा अघोर अत्याचार पाप पीडा चाहिँ नेपाली भोलि साँच्चै यो कुराको विवाद भयो भने यदि भारतीय पल्टनमा भर्ना भएका वीर गोर्खालीहरूले आफ्नो राष्ट्रियताको बारेमा तपाईँसँग प्रश्न उठाउनु भयो भने के भन्नुहुन्छ तपाईँ? यसकारणले गर्दाखेरि यो मिचाहा प्रवृत्ति एक, र अर्को कुरा भारत र चीनको चीनले त्रिदेशीय बिन्दु भनेर नेपालको भूमिलाई स्पष्ट गरून्, र सरकारले नेपाल सरकारले पनि हिजो प्रधानमन्त्रीले जे भन्नुभएको छ म सरकारको नियतमाथि शङ्का गर्दैन, होला राजनीतिक रूपले सैद्धान्तिक रूपले पार्टीगत रूपले पक्ष विपक्षमा होलाउँ हामी, तर क्रिस्चियन भए पनि मधिसे भए पनि पहाडे भए पनि हिन्दू भए पनि मुसलमान भए पनि जेसुकै भए पनि हामी सबभन्दा पहिले त नेपाली हौँ, र हाम्रो नेपालको राष्ट्रिय एकता अखण्डता सम्प्रभुतालाई रक्षा गर्नका निमित्त सरकारलाई घचघचाइराख्नुपर्ने कि सरकारको काम के हो? यसै कारणले गर्दाखेरि हाम्रो त्रिदेशीय बिन्दु स्पष्ट हुनुपर्छ। अहिले चीनले हिजो जे भनेको छ अथवा चीनको नाउँबाट जे जति वक्तव्य आएका छन् त्यसमा पनि त्रिदेशीय बिन्दुको कुरा मैले देख्न सकेको छैन, मैले देखेको रहेन रहेछ भने भोलि आम सञ्चारबाट आउला त्यो कुरालाई विचार गरौँला हेरौँला। होइन भनेदेखि अहिले भारतलाई कुनै अर्थमा भारतले पो मिच्यो यो छोड्नुपर्छ भन्नुको अर्थ चीनले मिचेको चाहिँ सहनुपर्छ भन्ने कुरा चाहिँ होइन। र अझै पनि मैले दोहोऱ्याएर तेस्रो पटक भन्दैछु, प्रधानमन्त्रीजीले पनि हिजो लिम्पिया धुराको बारेमा किन कुरा गर्नु भएन, किन प्रश्न उठाउनु भएन? र प्रधानमन्त्रीजीले भारत त्यो सिमानाबाट हट्नुपर्छ अथवा सैन्य हट्नुपर्छ भन्ने कुरा भन्दा उहाँले सुस्ता र हाम्रो झापा लगायतका सीमाहरूको बारेमा किन प्रश्न उठाउनु भएन? के दक्षिणमा मिच्या चाहिँ मिचेको मिचै गर्न दिने हो? त्यसै कारणले अहिले मुलुकको राष्ट्रिय अखण्डता सम्प्रभु सत्ता एकताको बारेमा राष्ट्रको एकजुट शक्ति ताकत विवेक बुद्धि सरकारको पक्षमा छ। सरकारले खुट्टा नकमाइकन भनेर मात्रै भएन नि, होइन यो सरकार कसैसँग डराउँदैन कुनै के गर्दैन ठिक छ, मेरो सरकार कसैसँग सचिव तहबाट वार्ता गर्ने भनेर सरकारले भनिसकेको होइन, एकछिनलाई मान्नुहोस् न, सचिव तहबाट त्यो नक्सा सचिवले बनाएको हो। अहिले हामी राजनीतिक नक्साको कुरा गरिराखेका छौँ, यो राजनीतिक नक्सा बनाउनको लागि सबभन्दा पहिले राजनीतिक समझदारी चाहियो नि। संयुक्त राष्ट्रसङ्घको बडापत्रले हाम्रो संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले ए बाबा सुरक्षा परिषदमा संयुक्त राष्ट्रसङ्घमा सदस्य भएका
संसारका सबै देशहरूको नक्सा राष्ट्रिय युएनओमा छ, संयुक्त राष्ट्रसङ्घमा छ। पाकिस्तानले तत्कालै भनिसक्यो भारतले संयुक्त राष्ट्रसङ्घमा रहेको नक्साको प्रतिकूल काम कार्यवाही गर्यो। तपाईँ चाहिँ यति कुरा भन्न पनि सक्नुहुन्न र अझै सचिव खटाउनुपर्छ। कुशगञ्जाल प्रचण्डले त नेकपा अध्यक्षले यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्न हुँदैन भनेर भनिसक्नु भएको छ। अब एकछिनलाई मान्नुहोस् न, यो त के हो भनेदेखि त्यहाँ मान्छे आइ हिँडिराखेका छ, यो मान्छे हिँड्या होइन गोरु हिँड्या हो भने जस्तो कुरा भयो कि। अन्तर्राष्ट्रियकरण भनेर तपाईँले कागजमा लेख्नुहोस् कि नलेख्नुहोस्, यो संसारभरि के भयो र नेपालको नक्सा जसरी भारतको नक्सा अथवा पाकिस्तानको नक्सा अथवा संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूको नक्सा संयुक्त राष्ट्रसँग होला त नेपालको नक्सा पनि होला। त नेपालको नक्सामा अहिले भारतले गरेको लिम्पिया दोरा लिपु लेक र कालापानीलाई आफ्नो बााउन्ड्रीभित्र राखेको नक्सा त संयुक्त राष्ट्रसङ्घमा छैन होला नि। अनि तपाईँले अब संयुक्त अन्तर्राष्ट्रियकरण गर्नुहोस् कि नगर्नुहोस् नि। यसै कारणले गर्दा किन अन्तर्राष्ट्रियकरण ठिकै छ, संयुक्त राष्ट्रसङ्घको बडापत्रले पनि पहिले आपसी समझदारीकै कुरा भन्छ, रिकन्सिलिएसनकै कुरा भन्छ, समझदारीकै कुरा भन्छ। हामीले झगडा र टन्टाको कुरा गरेका होइनौँ, तर संयुक्त राष्ट्रसङ्घमा नेपालको पनि त नक्सा छ, त्यो नक्साको तलमाथि कुरा गतिविधि भयो भन्दैमा अब यसलाई राष्ट्रियकरण भन्नुहोस् कि अन्तर्राष्ट्रियकरण भन्नुहोस्, तपाईँ चाहे गरे। यो अहिले जे गरेको कुरा छ, बिबिसीले सार्वजनिक गर्यो अथवा ब्रिटिसले बेलायतले नेपालको तत्कालीन नक्सा सार्वजनिक गर्यो, यो अन्तर्राष्ट्रियकरण भयो कि राष्ट्रियकरण भयो? अनि तपाईँ चाहिँ गएर नभन्ने भनेको, तपाईँले के हिजो चाहिँ तपाईँ होइन यो बिआरआईको कुरा भन्दा हामी तलमाथि जाँदैनौँ? प्रधानमन्त्री केपी शर्मा ओलीले त विगतका शासकको कमजोरीको कारण यो गल्ती भएको भनेर भन्नुभएको छ नि हिजकै कार्यक्रममा। एकैछिन, विगतका शासकको कमजोरी भयो कमजोरीको कारणले, एकछिन, विगतका शासकको कमजोरीले यो कुरा भयो भने भारतलाई आफ्नो राजनीतिक सीमाभित्र पारेर नक्सा लेख्न हिजै चाहिँ कसले रोकेको थियो त? विगतका शासकको कमजोरी देखाएर अहिलेको राष्ट्रिय अखण्डताको प्रश्नलाई राजनीतिसँग नजोड्नुहोस् न। तपाईँ हामी अघि मैले निवेदन गरेँ, राजनीतिक रूपले, दलगत रूपले, राज्यको रूपले, सत्ताको रूपले, सरकारको रूपले, पार्टीको रूपले, भोटको रूपले हामी जहाँसुकै होलाउँ, तर नेपालको सम्प्रभु सत्ता सम्पन्न नेपालको राष्ट्रिय अखण्डता र सम्प्रभुताको लागि हिजोको कोनि के थियो, अस्ति के भएको थियो, यो प्रश्नै होइन। हिजै भएको थियो भने भारतले हिजो निकाल्न चाहिँ कसको डरले गर्यो? यो साँच्ची भन्ने हो भने दिल्लीमा गएर हरेक कुरामा तपाईँहरूले दक्षिणसँग बाह्र बुँदे समझदारी गर्ने, राजनीतिक रूपले होस्, चाहे संविधान बनाउँदाका कुराहरू हुन्, चाहे नागरिकताका प्रश्नहरू हुन्, अब अहिले यो अपराधजन्य संसारको कुराहरू होस्, यो सबै कुरामा तपाईँहरूको भारत निर्भरता बढेको कारणले गर्दा होइन हिजोकै शासकहरूले यो सुम्पेको थियो भने हिजो भारतलाई उसको नक्सामा, त्यो राजनीतिक नक्सामा निकाल्न तपाईँले गएर रोक्नु भएको थियो? तपाईँले गएर रोक्नु भएको थियो भने अहिले किन हाल्यो? होइन हिजो भारतले हाल्न सकेको थियो भने अहिले यो देशका शासकहरूको भारतमुखी अभिप्रायले, गतिविधिले गर्दाखेरि यो भएको होइन त? जोसुकैले गर्दा होस्, अब हामी एकले अर्कालाई दोष नलगाउँ। हाम्रो भूमि मिचिएको छ भने हाम्रो देशभित्रको झगडा हामी आफै गरौँला, राजनीतिक झगडा जे गरौँला, तर राष्ट्रिय एकता अखण्डता र सम्प्रभु सत्ताको बारेमा यो कपाल हालहाल गर्ने उसले थियो त? तपाईँ दुई तिहाईको सरकार छ नि, तपाईँको दुई तिहाईको सरकार हुँदा त झन् छिमेकीहरूलाई तपाईँलाई त सलाम पो गर्नुपर्ने। केपी ओलीजी, हालाकि म राष्ट्रियताको बारेमा, निष्ठाको बारेमा कसैलाई क्षुद्र वचन प्रयोग गर्न चाहन्न, म सधैँ उहाँ दौरा सुरुवाल कोट टोपी लगाएर प्रस्तुत हुनुहुन्छ। दोस्रो पटक नरेन्द्र मोदीजी प्रधानमन्त्री भइसकेपछि उहाँ जनकपुर आउँदाखेरि कुर्ता सुरुवाल र गम्छा लगाएर तपाईँ मोदीलाई भेट्न जनकपुर गए होइन? होइन भनेदेखि त भारतीय प्रधानमन्त्री काठमाडौँ आएर यहीँ आएर तपाईँहरू दुईजना एउटा हेलिकप्टरमा चढेर जनकपुर गएको भए हुँदैन थियो? त्यतिखेरै राष्ट्रिय झन्डाको चाहिँ यो अपमानजनक जनक तरहले राष्ट्रिय झन्डाको बनोट नै बिगारिएको होइन? यो कुरा नगरौँ, अहिले हामी एक आपसमा झगडा गर्ने बेला होइन। तर के हो भनेदेखि
कुनै शासकलाई दोष लगाएर राष्ट्रिय जिम्मेवारीबाट पन्छिन पाइँदैन। अब यसको समाधान के? अब यो सीमा विवाद अहिलेको होइन, निकै पुरानो समयदेखि चल्दै आएको विवाद, यति बेलासम्म करिब यो लिपुलेख लिम्पिया धुराको छ दशकदेखिको विवाद यतिखेरसम्म समस्या समाधान हुन सकेको छैन, सुल्झिन सकेको छैन। अब विभिन्न विकल्पहरू यतिखेर प्रस्तुत भइरहेका छन्, कसरी चाहिँ यसलाई समाधान गर्न सकिन्छ दीर्घकालीन रूपमा? सबभन्दा पहिलो कुरा त अहिलेको विश्वमा, वर्तमान विश्वमा, हालाकि युद्ध झगडा टन्टाले चाहिँ संसारको हित हुँदैन, मानव कल्याण हुँदैन। पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धमा करोडौँ मान्छेहरू मरे, युद्ध समाधान होइन भनेर संसारका सबै राजनीतिक शक्तिहरू मिलेर संयुक्त राष्ट्रसङ्घ गठन गरेको छ र त्यो संयुक्त राष्ट्रसङ्घ अन्तर्गत सुरक्षा परिषद छ, त्यो संयुक्त राष्ट्रसङ्घ अन्तर्गत अन्तर्राष्ट्रिय न्याय अदालत छ। यसै कारणले गर्दाखेरि यस्ता खालका विवादहरू अन्तर्राष्ट्रिय अदालतमा जानको लागि अथवा सुरक्षा परिषदमै जानको लागि पनि त्यो देशका संयुक्त राष्ट्रसङ्घको सदस्य भएका हरेक राष्ट्रहरू त्यहाँ विवाद समाधानको लागि जान सक्छन्। तर विवाद समाधानको लागि संयुक्त राष्ट्रसङ्घमा जानुभन्दा अगाडि हामी पहिले आपसी वार्ता गर्न सक्छौँ, कूटनीतिक वार्ता गर्न सक्छौँ, प्रतिनिधिहरूको हामी आदान प्रदान गर्न सक्छौँ। गफ दिने बेलामा चाहिँ रोटी र बेटी भनेर गफ गर्ने, हाम्रो सभ्यता संस्कृति खानपान हिन्दू धर्म भूगोल इतिहास सम्पूर्ण कुरा मिल्छ भनेर भन्ने, अनि त्यहाँबाट अहिले त्यही देशको सीमा चाहिँ मिच्ने काम कार्यवाही गर्ने भने यो कुरा भन्नको लागि भारत सरकार समक्ष जिम्मेवारी र क्षमताका साथ भन्नका लागि नेपाल सरकारलाई यत्रो ठुलो ऐतिहासिक अवसर, ठिक छ तपाईँले भने जस्तो छ दशक अगाडिदेखि मिचिएको कुरा रहेछ, त्यो छ दशक अगाडिदेखि मिचिएको कुरालाई सुधार्ने तपाईँले अहिले यत्रो ठुलो अवसर पाउनु भएको छ, ठिक छ? हिजोका सत्ताधारी पत्ताधारी भनेर कसैलाई गाली गर्ने काम नगर्नुहोस्, किनभने ती पनि नेपाली हुन् र तिनीहरूले गर्न सकेनन् भनेर तपाईँले राजनीतिक परिवर्तन गर्नुभयो होला, तपाईँ गरेर देखाउनुहोस् न, किनभने अहिले सारा नेपाली, नेपालभित्रको शक्ति होइन संसारमा रहेका नेपाली र 1816 सुगौली सन्धि गर्ने शक्ति, त्यो साम्राज्यवादी बेलायत समेत तपाईँको पक्षमा छ। यो अवस्थामा कसैलाई दोष देखाउने कुरा होइन र समाधान गर्ने कूटनीतिक राजनीतिक अनेकन उपाय छन् र संयुक्त राष्ट्रसङ्घमा जाने कुरा भन्ने कुरा हामीले हाम्रो प्रोटेस्ट राख्नुपर्छ। अब प्रधान होला पुष्पकमल दाहालजी त अब कहिलेकाहीँ म हेक जान पाएँ भने ठुलो मान्छे हुन्थे पनि भन्नुहुन्छ, के पनि भन्नुहुन्छ, ठेगान छैन। आज हिजै पनि माधव नेपालजीले एउटा कुनै कार्यक्रममा भन्नुभयो, होइन हाम्रो देशको यो 2+1 हो कि त्यो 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 3+3 को नि के हो भनेर, हाम्रो पार्टीको त राजनीतिक विचार पनि ठेगान भएन, सिद्धान्त पनि ठेगान भएन भन्नुभएको छ। तपाईँ कमसेकम ठेगान गर्नुहोस् न, र तपाईँको पार्टीको ठेगान बेठेगान जेसुकै होस्, अहिले नेपाल र नेपालको राष्ट्रिय एकता अखण्डता सम्प्रभु सत्ता रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो भने चाहिँ जो जन्मदै जगतमा कैयौँ प्रहार आए साम्राज्य कोही हारे हारे नसान, हामी त आजभन्दा ईसा पूर्व 5561 वर्ष अगाडि नेपालका इतिहासकारहरूले लेख्नु भएको छ कि त्यहाँ नेपाल भन्ने शब्द छ, संसारमा त्यतिखेर यी देशहरू कहाँ कहाँ थिए होला, त्यो देशको दुई तिहाईको अहिलेको सारा नेपाली जनताले समर्थन गरेको प्रधानमन्त्री हुनुहुन्छ तपाईँ, बाफ रे बाफ रे, यत्रो ठुलो अवसर, यत्रो ठुलो ताकत तपाईँले कहिले पाउनुहुन्छ? र यो अवस्थालाई यहाँ लैजाने त्यहाँ नलैजाने जहाँ पनि लाने, होइन जनता सडकमा जनता नआएर हुन्छ, किनभने जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता त्यही जनताले भोट दिएर तपाईँ दुई तिहाई पाउनु भएको, त्यही जनताको सम्प्रभु सत्ता, जनता त हरेक दिन सडकमा आउनुपर्छ, होइन भनेदेखि सरकार जतिवटा बदलाउँला न तर नेपाल बदल्न सकिन्न, नेपाली बदल्न सकिन्न। यसै कारणले गर्दाखेरि सरकारले यो स्वर्ण अवसरलाई कुनै पनि रूपले तलमाथि गर्ने अथवा कुनै पनि बहानामा होइन यसले गर्छ त्यसले गर्छ अहिले जाने अहिले नजाने होइन, मलाई भोक लागेको छ तपाईँले भात खाएर हुन्छ, नेपालको राष्ट्रिय अखण्डताको प्रश्न उठ्याएको छ अहिले नजाने कहिले नजाने, यो वास्तवमा
मलाई लाग्छ यो सत्ताधारी दलको अध्यक्ष जस्तो मान्छेको जिम्मेवारपूर्ण कुरा हो जस्तो मलाई लाग्दैन। हामीले जुनसुकै पनि प्रकारका हाम्रा अधिकारको हाम्रो सम्प्रभुताको रक्षाका लागि सबै उपायहरू अवलम्बन गर्नुपर्छ। यो गर्ने त्यो नगर्ने को रिसाउला को नगर्ला भन्ने कुरा चाहिँ हुनु हुँदैन भन्ने मलाई लाग्छ। यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। यति ज्वलन्त विषयमा कमसेकम एउटा नागरिकलाई आफ्नो भावना अभिव्यक्ति गर्ने सम्प्रभु सत्ता सम्पन्न नेपाली जनताको हैसियतले एउटा मर्यादा दिएर मेरा कुरा राख्ने अवसर दिनुभयो। PNP.com लाई बहुत बहुत धन्यवाद।